अर्को नयाँ लोकेसनमा फेरि पनि तपाईँलाई स्वागत छ। आज हामी तपाईँलाई अहिलेसम्म देखाएको भन्दा फरक अपार्टमेन्ट देखाउन जाँदैछौँ। हामी सँगै रहनु होला। हामीलाई शुभयात्रा होइन त सो हामीले चाहिँ तपाईँलाई थरी थरीको लोकेसन देखाउने हाम्रो तयारी छ, बिस्तारै पुरा हुँदैछ। होटेल पनि देखायौँ, स्कुल देखायौँ, त्यसपछि अब हामी अपार्टमेन्ट देखाउँदैछौँ, अफिस पनि देखाउँछौँ, सबै देखाउँदैछौँ। हामी आज चाहिँ हाम्रो दुईवटा अपार्टमेन्टको सुटिङ गर्न जाँदैछ हामी। तर फर्स्टमा एउटा भिडियो आउँछ, त्यसपछि सेकेन्ड भिडियो आउँछ। आज चाहिँ हामी यो चक्रपात एरियामा भएको अर्को एउटा अपार्टमेन्ट छ, त्यो भिडियो गराउँछौँ आज तपाईँलाई। हामी हामी सँगसँगै रहनु होला। भिडियोलाई कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हामीलाई सपोर्ट जति गरिदिनु भएको छ त्यो इनफ त छैन त, त्यही नै अब तपाईँहरूकै मायाले गर्दाखेरि हामी अगाडि बढ्ने हुन्छ। हेलो दिदी, शर्मिला दिदी होइन? ए अँ, हामी तल त्यो सुटिङको लागि लोकेसन हेर्न आएको थियौँ क्या। मैले दिदीलाई फोन गरेको थिएँ। सबभन्दा राम्रो कुन छ? त्यसपछि उहाँ उता पनि जानुहुन्छ? अलिकति भने कति टाइम लाग्छ? मेरो त पुछ्नै छ त्यो, तपाईँहरूले त लोकेसन ए हो, उहाँ को हुनुहुन्छ त अहिले? जे होस् हामीले उहाँको लोकेसन हेर्दै गएर उहाँ हेर्न सकिन्छ, उहाँ देखाउने मान्छे ए हो। ल त्यसो भने हामी दुई नम्बर हेरेर गयौँ है। यहाँ चाहिँ चारवटा फ्ल्याट छ, हामी चाहिँ तपाईँलाई दुई नम्बर भिजिट गराउँदैछौँ। सेतो होइन, अनि यो चाहिँ तपाईँको लबी भयो। स्पेसको हिसाबले हेर्दाखेरि पनि ठिकै छ, माथि यस्तो खालको बत्ती छ, अनि तल पनि अब अरू अरू डेकोरेसन गर्ने अनि प्लान्टहरू राख्ने स्पेसहरू पनि छ, अनि यतापट्टि चाहिँ बुककेस छ है, अनि सेतै खालको पर्दा छ। पर्दा चेन्ज गर्नुपर्छ यदि सुटिङ गर्नुपर्ने जस्तो भयो भने। सबै सेतो छ नि त यहाँ होइन। त्यसपछि यहाँबाट यताबाट गइसकेपछि यो तपाईँको यहाँ किचन छ, किचन पनि फोटोमा त कस्तो स्ट्यान्डर्ड आउँछ भिडियोमा। अनि यहाँ चाहिँ लाइटहरू भयो होइन, अनि यो पकाउने ठाउँ भयो, यहाँ फ्रिज छ, यो पानी राख्ने ठाउँ। स्पेसको हिसाबले त्यस्तो हेभी त छैन, तर जियो यतिकोमा चाहिँ जियो सुटिङ गर्न सकिन्छ है। अनि यो पछाडि यतापट्टि आउँछ अर्को एउटा बेडरुम। ओहो दामी छ ल, तर सबै सेतो छ नि त यहाँ होइन। यहाँ पछि सुटिङ गर्ने भयो भने चाहिँ, अनि यहाँ माथि यस्तो खालको बत्तीहरू छ, बत्ती खोल ल है, खोलौँ खोलौँ ल, बत्ती बालौँ त यहाँ, बत्ती नै नबालेर जाम त ल, ल बत्ती बालौँ, बत्ती यति मात्रै होला, ए एउटा मात्रै खोल्दो रहेछ। अनि यहाँ चाहिँ यस्तो खालको छ, यो बेडरुम भयो, यतापट्टि यस्तो छ, दुई पनि देखायो र दुई सँगसँगै यहाँ अर्कै एउटा अपार्टमेन्ट पनि छ, तिन नम्बरको। चारवटा अपार्टमेन्ट फ्ल्याट मध्येको यो तिन नम्बरको हो। यो तलतिरको भन्दा यहाँ अलिकति राम्रो छ, इक्विपमेन्टहरू अलिकति बढी छ भन्ने कुरा आयो, तर मैले त सेम सेमै देख्छु खै। अनि लगभग सेमै हो, सेमै हो। त
तर यहाँ तलतिरकोमा चाहिँ यहाँ दुईटा बेड थियो, यहाँ चाहिँ सिङ्गल बेड छ। स्पेसको हिसाबले यो हामीलाई सुटिङको लागि अझ यो राम्रो हुन्छ होला होइन। अनि माथि एसी पनि छ। त्यसपछि यो अरू सेमै हो, यो तिन नम्बरको मात्रै हो। अनि यता यो बेडरुम भइहाल्यो, सेम छ तर केही पनि फरक छैन। अनि यो चाहिँ तिन नम्बरको बेडरुम हो, यो लगभग सेमै देख्छु म त, सबै सेतो सेतो होइन, सबै सेमै हो लगभग, केही नै फरक छैन। स्पेस मिल्छ भने चाहिँ तल माथि चारवटा मात्रै, जुनसुकै पनि सुटिङ गर्दाखेरि मिल्छ ल। सो लोकेसन चाहिँ यही नै हो होइन। अब यो के का लागि कसरी युज गर्ने भन्ने कुरा तपाईँ हाम्रो कुरा पनि हुन्छ, सुटिङ गर्ने मान्छेले कसरी योजना बनाउँछ भन्ने कुरा पनि हुन्छ होइन। लोकेसन यही नै हो। अनि यतापेला हामीले दुईवटा तल भिजिट गरौँ, तर सेम सेमै छ। तलकोमा र माथिकोमा फरक चाहिँ के छ भने, तलकोमा त्यो उतापट्टिको यो रुममा, उतापट्टिको यो रुममा चाहिँ दुईवटा बेड थियो, तर यहाँ चाहिँ एउटा मात्रै बेड छ, त्यति मात्रै फरक। स्पेस हामीलाई अलिकति ठुलो हुन्छ नि त होइन। अनि यहाँ अरू दुईवटा तलामा अहिले बाहिरको फरेन गेस्टहरू बसिरहनु भएको छ होइन। लोकेसन यही नै हो। अब यो चार्जेसहरू त्यस्तो धेरै छैन, पकाएर खाने व्यवस्था पनि यहीँ तल छ। तर ट्राभलिङको लागि चाहिँ अलिकति मात्रै प्रब्लम हुनसक्छ, किनभने भित्रपट्टि छ गाडीहरू त्यस्तो आउँदैन, सामानहरू थोरै 100-150 मिटर जति बोक्नुपर्छ। अनि पार्किङको लागि चाहिँ यहाँबाट देखिन्छ यो ऊ, यहीँनिर कुरा गरेर पनि मिलाउन सकिन्छ, अनि बाटोमा उतैतिर गर्दाखेरि पनि हुन्छ। सो यही नै हो। अब अरू फर्दर कुराहरू भनेको अब आपसी समझदारीमा हुने कुराहरू पनि हुन् होइन। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै खालको भिडियोहरू निरन्तर आइरहन्छ। एमओजी प्रोडक्सनलाई सब्सक्राइब गरिदिनु होला, हामीसँग जोडिरहनु होला, यहीसँग रिलेटेड मान्छेहरूलाई यस्तो यस्तो कुराहरू सेयर गरिदिनु होला। हस् नमस्ते।